उन सब परमेश्वर ले हम लोग देखने बैने लाए आशीष दिन वही कोस उन सब प्रथम परमेश्वर लाए धन्यवाद या पाल वही का संपूर्ण गुरुजन रू रा संपूर्ण मंदिर के वाले क्रिश्चियन को नाम आज वैसी आराधना कौन सा प्रभुलाई धन्यवाद प्रेस उन बातों से ही प्रभुलाई महिमा प्रशंसा करेगा हमें ले हमरो धन्यवाद को भेटी वहाँ को चोक रीदीमा चढ़ाई सके कसों अर्पण करी सके कसों हमें आशा कर सों और विश्वास कर सों वहाँ ले हमरो संपूर्ण भेटी लाई स्वीकार करी सकने वाले कसा आमें कि ना वने हमरो यो स्थिति प्रशंसा दर्द होने सही ना हमें ले करे को स्थिति प्रशंसा मा हमरो प्रभु जी खुशी होने जा आमें आ हम जा आजा फेरी पनी यो नो 2024 साल को राजा नया साल को पहिलो सोमबार पहिलो पौष मा हामी सहभागी हुँदै छौ है सबैलाई क्रिसमस अथवा क्रिसमस पनि मनायौ हैन त्यो पनि हामीले सकेर लगत्तै हाम्रो यो नया साल क्रिसमसको त मैले अघि नै हामीले दिइसकेका छौ हैन तर पनि क्रिसमस टुटिया के छुटेको हामी छौ भने पनि मेरी क्रिसमस अनि त्यसै गरी हाम्रो यो नया सालको शुभकामना अनि ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु है सम्पूर्ण मण्डललाई थ्याङ्क यू है शुभकामना परमेश्वरलाई ताली दिएर धन्यवाद दिउँ हालेलुया प्रभुलाई महिमा भएको साँच्चै नै हाम्रो प्रभु कति महान हुनुहुन्छ हिजो अस्ति जस्तो लागेको थियो हामीलाई यो 2023 साल लागेको पत्तै नभइकन सकि पनि गएछ आज 2024 को पहिलो एक तारीख पहिलो दिन पहिलो सोमबार साँच्चै नै उहाँको उहाँलाई नै महिमा भएको होस् हामीले यो दिनहरूलाई देख्न पाएका छौँ यहाँ सामेल डोराइरहनु भएको छ यही नै हाम्रोभन्दा सबैभन्दा ठुलो कुरो उहाँलाई नै महिमा होस् र आज फेरि पनि तपाईँहरूको सामु आज वचन छोटो वचन हेर्नेछौँ त्यसको साथसाथै हामीले मिस यहाँ आज एउटा रुमाल ल्याएको छौँ है यहाँ हेर देख्नु भएको छ पछाडि के ल्याएको छ है मेरो सम्झनामा गर्ने गर है कति मिठो छ वचन तिमीले सधैँ मेरो सम्झनामा गर्ने गर परमेश्वरको वचन कति महान छ उहाँ महाञ्जेल मेरो म महाञ्जेल मेरो सम्झनामा गर्ने गर है आज साँच्चै नै प्रभु होस् खुसीको दिन वचनको लागि प्रार्थना भइसकेको छ हाम्रो छोरीले गरिसक्नु भएको छ अब हामी वचन अलिकति हेर्नेछौँ जुन कुराहरू आज तपाईँलाई मैले भनिरहेको छु 2024 साल आज पहिलो दिन हामीले टेक्दैछौँ नयाँ पुरानो साललाई हिजो विदाई गरे को को हुनुहुन्थ्यो हिजो विदाई गर्ने उहाँ पार्कमा हात खडा गर्नुहोस् त पुरा रमाइलो भयो होला है प्रभुलाई धन्यवाद म चाहिँ यही कोठामा उहिले कुरामा बसेको थिएँ है 8 बजेर बसेको ठ्याक्कै 1 बजे 1:30-1:30 केरलाको कार्यक्रम मैले त केही बुझिनँ तर पनि मलाई यो भएर यो आउँछ यो भएर यो आउँछ भनेर मैले बुझेँ है उहाँले धेरै स्वागत गर्नुभयो धेरै रमाइलो आशिषमय भयो है अनि यहाँबाट हाम्रो एबी पास्टरजी हुनुहुन्थ्यो बिचरा 8 बजेबाट खडा भएको हाम्रो जस्तो हुँदैन उनीहरूको चाहिँ अनि 12-1 बजेसम्म खडा भएको भएकै गरेर यो बाहुडे छ खुट्टाहरू एकदमै कि बाहिर गएर त थुचुकै बसिहाल्नु अनि त्यहाँ सबैले माग्नु गएर फेरि तताएर अनि फेरि लगाएर हामी उहाँ चाहिँ घरतिर जानु अहिले ठिक गर्नुपर्छ है त्यसले गर्दा एकदमै आशिषमय भयो हाम्रो प्रभुको के अरे हाम्रो नयाँ साल जुन नयाँ साल चाहिँ आज साँच्चै नै आजभन्दा 2023 साल अगाडि अथवा 24 साल अगाडि भनौँ हाम्रो प्रभु यीशु जन्मिनु भएको साललाई चाहिँ आज हामीले हिजो मनायौँ जन्मिनु भएको सालदेखि लिएर गर्मीको जुन चाहिँ एडी एके एनोडेमोनी भन्छ होइन एनोडेमोनी एडी अथवा इस्वीसम्म जुन प्रभु यीशु जन्मनु भएको समयदेखि जन्मेको समयदेखि अहिलेसम्मको यताकोलाई चाहिँ हामी इस्वीसम्म भन्छौँ जुन आज 2024 लागिरहेको छ त्योभन्दा अगाडिको साललाई चाहिँ हामी के भन्छौँ बिसी बिफोर क्राइस्ट
प्रभु यीशु आउनु भन्दाको अगाडिको समय है त्यो कुरालाई हामी के अरे थाहा गर्छौँ. कति कुरा कतिलाई थाहा नहुन पनि सक्छ र बाइबल पढ्नेहरूलाई चाहिँ ती कुराहरू थाहा हुन्छ. अन्त संसारको मान्छेलाई त थाहा भइसक्यो होइन. हाम्रो प्रभु यीशुको साल त जन्म त जहाँ कहीँ मनाएको मनाएकै. र हिजो अस्ति एउटा समाचार सुनेको थिएँ एउटा नेपालीमा सातवटा देश मात्र चाहिँ के अरे नमनाउने, अरू सबै संसारको सबै देशले चाहिँ हाम्रो यो नयाँ साल चाहिँ मनाउँदा रहेछन्. र आज हाम्रो यहाँ पनि यो के अरे युएमा पनि मनाएका छन्, जहाँ जहाँ प्रभुको महिमा हुन्छ, जहाँ जहाँ प्रभुको चाहिँ प्रभुलाई चाहिँ एउटा स्थान दिन्छ त्यो देशहरू चाहिँ एउटा आशिषमय हुन्छ. हामी किनभने प्रभु यीशुलाई जसले हेला गर्छ, प्रभु यीशुलाई जसको खेदो गर्छ, त्यहाँ चाहिँ त्यो के भन्छ त्यो देशमा चाहिँ त्यो ठाउँमा चाहिँ ती मानिसहरूको चाहिँ के हुन्छ बुद्धि विवेकहरू पनि भ्रममा परेको हुन्छ अनि आफ्नै स्वार्थमा मात्रै कुदेको हुन्छ. जब परमेश्वरको वचनलाई सुन्छन्, परमेश्वरको वचन परमेश्वर प्रभु यीशुको नाउँलाई चाहिँ इज्जत गर्छ भने त्यो देशमा आशिष आएको हामी धेरै कुरा देखिरहेका छौँ. किनकि परमेश्वरले भन्नुभयो अब्राहमलाई तेरो सन्तानद्वारा नै संसारका त पृथ्वीका मानिसहरूले आशिष पाउनेछ भनेको छ. हामी त्यसले गर्दाखेरि हाम्रो प्रभु महान परमेश्वर हुनुहुन्छ. आज उहाँको चाहिँ यो के अरे क्रिसमस अरे हाम्रो चाहिँ नयाँ साल मनायौँ. आज 2023 पुरा पुगेर 24 लाग के अरे लागेको छ 2024 साल. त्यसले गर्दा एकदम खुसीको दिन. अब यी दिनहरू जसरी हाम्रो पुरानो दिनहरू बितेर गए, अब नयाँ साल आएको छ, नयाँ दिन आजबाट टेकिएको छ, टेकेका छौँ. र यी दिनहरूमा चाहिँ अब हामीले कसरी जिउनुपर्छ होइन, आज यी कुरालाई हामीले अलिकति हेर्नुपर्नेछ. कति कुराहरू हामीले के भन्छ एउटा बलिदान स्वरूप पनि दिनुपर्ने हुन्छ होइन. हामीले जुन हामीले छोड्न नसकेको कुराहरू, गर्न नसकेको कुराहरू, तर हामीले यो नयाँ पुरानो सालमा अथवा पुरानो गत बितेको सालहरूमा विभिन्न किसिमको के अरे उद्देश्य लिएर कुनै पनि कामहरू हामीले सुरु गरेका थियौँ होला होइन. त्यो कति कुराहरू पुरा भए, कति कुरा भएनन्, अनि कुन कुराहरू कति कुराहरू हामी चाहिँ यो गर्छु प्रभु भन्दा भन्दै पनि हामीले गर्नु छोड्यौँ होला होइन. यस्ता विभिन्न कुराहरू छन्, तर पुरा भएकोमा परमेश्वरलाई धेरै धेरै धन्यवाद. पुरा नभएको असल कामहरूलाई चाहिँ त्यसमा लागि नै रहनुपर्छ है. हामी परमेश्वरको समय भने कतिखेर हामीले तोकेको समय, हामीले बोलेको समय हाम्रो इच्छाले हुँदैन. उहाँको समय भनेको उहाँले दिनुहुने समयमा चाहिँ छप्पर फाकेरै दिनुहुन्छ, काहीँ पनि रोकिँदैन. सबै कुरा फेरि एउटा हो र आएपछि आएको आशिष बाग्यो बाग्यो बग्यो बाग्यो प्रभु धन्यवाद भन्दा पनि रोकिँदैन. त्यसले गर्दाखेरि त्यस्तो आशिष हाम्रो प्रभुबाट चाहिँ आउँछन्. त्यसैले गर्दा असल कामहरू भएको कामलाई धन्यवाद दिँदै नभएको कामलाई पनि अझै प्रार्थना गर्दै अगाडि बढ्नुपर्छ. र एउटा विश्वासी जीवन तपाईँ हाम्रो जीवन चाहिँ एउटा पवित्र निष्कलङ्क रहेर प्रभु यीशु आगमनमा प्रभु यीशु चाहिँ आउनुहुँदा हामी चाहिँ छोडिनु हुँदैन. उहाँको आगमन कतिखेर हुन्छ हामीलाई थाहा छैन, र त्यो समयलाई चाहिँ हामी 10 कन्यामा 5 कन्या चाहिँ के अरे सुतेर बसे, 5 कन्या चाहिँ जहिले पनि जागृत भएर बसेको कारणले उनीहरू दुलहाको साथमा पसेको हामी पाउँछौँ, उहाँ दुलहा साथमा. त्यसले गर्दा हो त्यस्तै भएर हामी बस्ने दिन अब आएको छ. त्यसैले आज पुरानो कुरालाई भुलेर अब नयाँ कुरामा परमेश्वरको चाहिँ जुन वचन छ, वचन अनुसारको जीवन चाहिँ हामीले जिउनुपर्छ. हामी यही हेर्दैछौँ. यहाँ हामी हेर्छौँ पावलले भन्छन् फिलिपीको मण्डलीलाई, फिलिपी 3:12-14 है यहाँ म पढ्छु. मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रनु भयो. भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म भन्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरू दिन जोरसँग लम्काउँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु. हामी यहाँ के हुनेछ, ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु. कति मिठो वचन छ है,
पावल एउटा यस्तो व्यक्ति थिए होइन, तपाईँ हामीलाई थाहा छ कस्तो व्यक्ति भन्ने कुराहरू। त्यसरी अगाडि बढ्नको लागि रोक्ने हरेक किसिमको कुराहरू हुन्छन्। आज तपाईँ हामीले पावलले भनिरहेछ, उहाँले आफ्नो जीवन गवाइदिँदैछन् तर हामीलाई नै दिइरहनु भएको छ। अब हामीले यो नयाँ सालमा कसरी अगाडि बढ्ने त होइन, पुरानो सालमा जुन कुराहरू हामीले गर्न सकेनौँ, प्रभु म पवित्र जीवन जिउँछु भन्नु सक भनेको थियौँ होला, हामीले त्यो पाए जिउन सकेनौँ, फेरि फस्यौँ। हो मैले यो बानी चाहिँ यो हेबिट चाहिँ छोड्छु भनेर भनेको थियौँ होला, त्यो पनि हामी छोड्न सकेनौँ होइन। हो म यस्तो काम गर्छु भन्दै भन्दा भन्दै पनि गर्न सकिनौँ, र अब फेरि समय आएको छ। त्यो समय आज नै हो, हामीले यही दिनमा प्रतिज्ञा गर्नुपर्छ र छोड्ने कुराहरू जुन नकारात्मक कुराहरू छन् त्यसलाई त्याग्नै पर्छ होइन। जुन सकारात्मक कुरा छ, जुन परमेश्वरलाई मनपर्ने कुराहरू छन् त्यसलाई हामीले पाउने त्योमा चाहिँ कुदिहाल्नु चाहिँ पावलले भने जस्तै जोसँग लम्कँदै त्यो पाउनको लागि अगाडि बढ्नुपर्छ है। वचनले यही भन्छ, यस्ता कुराहरू धेरै छन् जुन कुराले चाहिँ हामीलाई अल्मलाउँछ। पावलले भनेको कुरा त्यही हो, यहाँ पावलले त्यही कुराहरू घमण्डको कुराहरू यहाँ म अलिकति हेर्छु, पावलको विषय म अलिक अझै हेर्छु पत्रतिर। घमण्डको कुराहरूले हामीलाई चाहिँ के गर्छ, जुन कुराहरू घमण्ड केबाट आउँछ त आज तपाईँ हामीले यो घमण्ड चाहिँ कुराहरू चाहिँ छोड्नुपर्छ। पाप भनेको पापै हो, सानो होस् या ठुलो, व्यविचार गरौँ, हरेक कुरा गरौँ, अथवा ढाँटौँ, छलौँ, अनि रिसाउँ, अथवा कुनै पनि म तँलाई देखाइदिन्छु भन्ने किसिमको, त भन्दा म के गरौँ भने भन्ने किसिमको, यस्तो कुराहरूको घमण्ड आउँछ है। जुन घमण्डहरू तपाईँलाई म भन्दछु है, एउटा प्रगति गरेको सफलता पाइरहेको छौँ हामीले हरेक कुरामा, त्यो सफलताले पनि हामीलाई के ल्याउँछ, घमण्ड ल्याउँछ। प्रगतिले पनि हामीलाई घमण्ड ल्याउँछ, उन्नतिले पनि हामीलाई घमण्ड ल्याउँछ, ज्ञानले पनि हामीलाई घमण्ड ल्याउँछ, बुद्धिले पनि घमण्ड ल्याउँछ। खानदानी मेरो इज्जत हो, मेरो खानदानी चाहिँ यस्तो, मेरो खानदानी चाहिँ यो हो, मेरो पूर्वजी हो, जिम्माल हो, म यस्तो राजाको खानदान हो, म ठकुरीको खानदान हो, म बाहुनको हो, म त पुरेत हो, त्यसले सबै त्यो घमण्ड ल्याउँछ। जातिको कुराहरूले, जातका कुराहरू, अनि अर्को इज्जत, जुन कुरा हामीले गरेको कामहरूबाट पाएको इज्जतले, जुन कुरा मेडलले होइन, पदहरू जुन कुराहरू हामी पाउँछौँ नि, पद जहाँ हामी जाई खान्छौँ, जहाँ हामी जुन कार्यहरू गर्छौँ त्यो कार्य गर्दाखेरि पाएको पदहरूले, त्यो पदहरूले गर्दा पनि हामी चाहिँ के हुन्छ त घमण्डी हुन्छौँ, घमण्ड हाम्रो उसमा आउँछ। मैले त अब आर्मी जाई खाएको, आर्मीको के अरे अफिसर अफिसरहरू यति घमण्डी हुन्छ है, कुरै नगरौँ, त्यो राख्ने नै छैन। प्र अनि हजुर हजुर त भगवानै हो नि त भन्नु भने मख पर्छ, अनि उसलाई अलिक भएन भने अनि लगाइहाल्छ। बोलेर आएको मैले चाहिँ होइन, त्यसले गर्दा एकदमै घमण्ड उठेर काँधा फुली लगाएको हुन्छ, अझ काँधाको फुली देखेर भने अझै ठुल्ठुलो फुली, लामो लामो फुली लगाएर ढल्काउँदै मान्छेको अगाडि स्थान दिँदै हिँड्छन् उनीहरू। कोही कोही सयमा दुई तिनजना मात्रै हुन्छ एकदम न के अरे नम्र भएको व्यक्तिहरू, नभए सबै त्यस्तै हुन्छन्। तर जब ऊ पाक्दै जान्छ, फेरि ऊ अझै अलिक वृद्ध हुँदै जान्छ, अनि त्यहाँबाट मात्रै अलिकति पाक्दै गएको देखिन्छ, नभए त्यस्तै घमण्डहरू हुन्छन्। किनभने त्यो ओदाले पदले के उसले बोलेको सबै कुरा बुझ्छ नि, उसले भनेको सबैले मान्छ होइन, ऊभन्दा ठुलो त कोही पनि छैन। अब आर्मीको एउटा मेजर, आर्मीको एउटा चाहिँ कर्नल, आर्मीको एउटा जनरल चाहिँ एउटा जतातै क्या के अरे त्यहाँको पुलिसलाई पुलिस स्टेसनलाई थर्काउनु खोज्छ सबैलाई होइन। जन राजाको पालामा त हामी सिपाहीले त थर्काउँथ्यो होइन, अब अरू त अरूले त के गर्ने, त्यस्तो पदको त्यति घमण्ड हुन्छ, म त साई सेना भनेपछि कारणले सिडियो कारणले सिधै गएर चाहिँ नायकता बनिदिइहाल्छ, मैले भयो कुरो होइन। र अहिले कसले जान्ने, अब अहिले त मार्छ, किनभने यो चाहिँ मानव अधिकार आयो, यो चाहिँ स्वतन्त्र गणतन्त्र भन्छ होइन, यो कुरातिर नै जाउँ। त्यसले गर्दा एउटा घमण्ड आउने कुराहरू म भन्दैछु, त्यसले गर्दाखेरि पद इज्जतले गर्दाखेरि इज्जतद्वारा, अनि यी कुराहरू चाहिँ परमेश्वरबाट चाहिँ परमेश्वरबाट चाहिँ हामीलाई टाढा आउँछ। हामी विश्वासीहरू चाहिँ यस्तो हुनु हुँदैन भन्नु खोजेको, हामीसँग ल हुन्छ धन्यवाद, हामीसँग पढाइ होला, हामी पढेको छौँ, दिमागी छौँ, दिमागीको छौँ, र हाम्रो जागिर पनि यहाँ कति होला, तर हाम्रो विश्वासहरू यहाँ जागिर धेरै राम्रो अब जागिर खानुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, तर कहिले पनि त्यस्तो घमण्ड गरेको हामीले देखेका छैनौँ, किनकि वचनले हामीलाई छोएको छ नि त,
जो माथि हुने अथवा जो पहिलो हुने इच्छा गर्छ त्यो तल आउनेछ भनेर भनेको छ परमेश्वरले. त्यसले गर्दा हामीलाई जति पनि परमेश्वरको निम्ति के अरे बुझ्ने होस् नबुझ्ने होस् पढेको होस् नपढेको होस् जो होस् जे होस् परमेश्वरको निम्ति सबै बराबरी. उसको हृदय चाहिँ परमेश्वरसँगको सम्बन्ध कनेक्सन कस्तो छ त्यही मात्रै परमेश्वरले हेर्नुहुन्छ. तपाईँ हाम्रो बल बुद्धि विवेक हाम्रो रूप सुन्दरता परमेश्वरले हेर्नुहुन्न, तर हाम्रो चाहिँ सम्बन्ध चाहिँ के छ परमेश्वर चाहिँ हाम्रो हृदय हाम्रो परमेश्वरको सम्बन्ध चाहिँ कनेक्सन कस्तो छ त्यही हेर्नुहुन्छ हाम्रो परमेश्वर. हामी यो कुरो सत्य हो नि फेरि तपाईँहरूले होला. त्यसरी हामीले घमण्ड गर्नु हुँदैन छ भने त्यो हामीले जे छ पैसा रुपियाँ हरेक कुरा छन् भने सहयोग गर्छौँ भने दिनुपर्छ होइन दिनुपर्छ. किनभने गनगन गर्नु हुँदैन. तपाईँले सापटी दिएको पैसा फँसो भने पनि गनगन नगर्नुहोस् धन्यवाद भनेर भन्नुहोस्. तपाईँले धन्यवाद परमेश्वरलाई भन्नुभयो भने त्यसको तपाईँलाई कतै न कतैबाट त्यो पैसाको एकपट्टिबाट तपाईँलाई फाइदा आइरहेको हुन्छ. आफ्नो छोराछोरी राम्रो बिस्तारो पढ्दै गएको होला अनि हरेक ठाउँमा तपाईँले बाटो खोल्दै गएको हुन्छ. तपाईँले त्यहाँ मात्रै हेर्नुहुन्छ नि मेरो पैसा फल्नाले खायो भन्ने बटारेको बटारे गर्नुहुन्छ तर बटारिनु हुँदैन. तर त्यहाँ हेर्नुपर्छ हरेक ठाउँ हरेक क्षेत्र छ परमेश्वरले हामीलाई दिने. तपाईँ हामीले दशांश भेटिदिन्छौँ भने हामीले त्यही दशांश भेटी पैसा नै आउँछ भन्ने पनि छैन. तपाईँ हाम्रो छोराछोरी सबै हाम्रो नाति नातिन हाम्रो छोराको आरिदा हरेक कुराको ढोकाहरू खोलिदिइरहेको हुन्छ परमेश्वरले. आमेन. यो कुरा तपाईँ हामीले यो बुझ्नुपर्छ है. त्यसले घमण्ड कहिले पनि गर्नु हुँदैन. तपाईँ हामीसँग छ भने दिउँ, हामीसँग बुद्धि छ विवेक छ समक्ष म वकिल हो भने सहायता गरौँ. म डक्टर हो भने उसलाई म पनि हेर्दछ होइन आऊ हामी सेवा गर्छौँ होइन. म त्यही भन्छु के अरे बुहारीले पनि त्यही भन्छ तिमी डक्टर हो गरिबदेखि आयो भने तिमीले आफ्नो पैसाले पनि खर्च गरेर तिमीले जाँच्नुपर्छ. तर तिमीले चाहिँ त्यसलाई चाहिँ त्यसै छोड्नु हुँदैन जो आउँछ त्यसै गर्नुपर्छ. तर तिमीले त्यस्तो गर्नु हामीले चाहिँ त्यो गर्नु हुँदैन है. बरु हामी धन सम्पत्ति नकमाऊ तर मान्छेको त्यो सेवा गरौँ. अब परमेश्वरको उद्देश्य नै त्यही हो. प्रभुले के भन्नु प्रभुलाई चाहिँ हिसाबको दिनमा के भन्नुहोस् व्यक्तिहरूले परमेश्वरले त्यो व्यक्तिहरूलाई के भन्नु तिमी म बिरामी थिएँ तिमीहरू भेट्न आएनौ होइन म चाहिँ एउटा के अरे जेल खानामा थिएँ तिमीहरू मलाई भेट्न आएनौ म बिरामी थिएँ तिमीले मलाई के अरे गर्नु आएनौ म नाङ्गो थिएँ तिमीहरू खुवाउने खुवाएनौ होइन दिएन नाङ्गो थिएँ तिमीले मलाई लुगा दिएनौ म भोको थिएँ तिमीले खुवाएनौ प्रभु हामीले तपाईँलाई कसरी भोको दियो कसरी मानिदियो कसरी जेलमा दियो कसरी भन्दाखेरि प्रभुले के भन्नुभयो ऊ त्यो गरिबहरूलाई त्यो तिमीले जे गरे त्यही दिएनौ त्यही त्यही नै त्यही नगरेको नै त्यो मलाई नगरेको भयो उहाँले भन्नुभयो है. त्यसले गर्दा हाम्रो प्रभु एकदम महान हुनुहुन्छ. त्यसैले आशिष भनेको कुरो एक ठाउँबाट मात्रै हामीले हेर्नु हुँदैन चारैतिरबाट आउँछ हाम्रो आशिष गन्नै नसकिने. त्यसैले गर्दा हामीले दिनुपर्छ दिएको कुरामा गनगन पनि गर्नु हुँदैन. गनगन पनि एउटा पाप हो. गनगन पनि मेरो पाप हो त्यो पाप है त्यो तपाईँ हामीले बुझ्नुपर्छ. रिस उठेपछि हामीलाई गनगन गर्न आउँछ सबैलाई आउँछ तपाईँलाई पनि आउँछ मलाई पनि आउँछ. गन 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 यो भएन ऊ भएन भन झन् होइन छोरा छोराछोरीले झन् भनेको मानेन भने आफ्नो श्रीमान श्रीमती पनि भएन भने सुरु भइहाल्छ. अनि कस्तो हुन्छ मेरो श्रीमती अहिले पनि हुनुहुन्छ है कहिले काहीँ पर्थ्यो जमानामा तर अहिले चाहिँ म सहन्छु है. त्यसले गर्दाखेरि यी कुराहरू घमण्डको कुराहरू पढाइको कुराहरू जागिरको जबको कुराहरू आउँछन् न हाम्रो अब यहाँ के अरे हाम्रो पास्टर सम केसीज्यू आइआइटीको व्यक्ति हुनुहुन्छ उहाँले कति वर्ष जागिर खानुभयो होइन जागिर पनि राम्रो छ. हाम्रो कमल म्यानेजर हो यहाँ यस्तो धेरै भित्रभित्र कति छन् कति हाम्रो सन्तोष भाइ अब हाम्रो बहिनी अब सुकृना बहिनी कम्पनी खोलेको दुईवटा जे जे हो नि नाम छ दुईवटा कम्पनी हो होइन अब यस्तो धेरै छन् यहाँ प्रभुले धेरै आशिष दिनुभएको छ. अनि धेरै अब के अरे त्यस्तो जबहरू त धेरै छन् यहाँ भाइ बहिनीहरूको म हेर्छु होइन परमेश्वरले दिनुभएको कुराहरू. तर त्यो भयो भन्दैमा हामीले गरिबदेखिलाई हेर्नु हुँदैन के अरे हेप्नु हुँदैन. तपाईँसँग सम्पत्ति छ ठिक छ सम्हाल्नुहोस् तर हेर्ने हाम्रो दृष्टिकोण बराबरी नै हुनुपर्छ. हामी सकिन्छ भने सहयोग त गरौँ सकिँदैन भने नगरौँ. त्यही भएर यो घमण्डको कुरा आउँछ. रूपको बोल्न सक्ने ट्यालेन्ट ट्यालेन्टको कुरा म त एकदम बोल्न सक्छु नि मैले बोलेपछि मान्छेहरू रुखै बनाइहाल्छु नि भन्ने खालको पनि हुन्छन्. तर यो के यो त लाटो हेरेर बोल्न नसक्ने लाटो भएर बोल्न नसक्ने फुलटिङमा आएको म त फरकै बोल्छु नि म त कन्ट्री बाइबल सबैको कुरा सुनाइदिन्छु. तर परमेश्वरले त्यो मात्रै होइन कनेक्सन चाहिँ के छ
ऊ त कुना अवश्य एकजना व्यक्ति अमूल्य लेख सक्ने आउँछ नि उसको कलेक्सन चाहिँ वहाँ छ भने यो बोल्नेको काम छैन यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ त्यो कुना बसेर मण्डलीको लागि अगुवाहरूको लागि प्रार्थना गरिरहेछ जहिले पनि त्यो प्रार्थना गर्छ परमेश्वरलाई भनिरहेछ प्रभु यो मण्डली यो फलना यसरी भनेर उसले आफ्नो लागि मागेको हुँदैन तर त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ त्यो कलेक्सनमा चाहिँ हामी त्यसले गर्दा तपाईँ हामीले यो कुरालाई धेरै बुझ्नुपर्ने हुन्छ आज नयाँ साल लागिरहेको छ यो नयाँ सालमा यसरी बुझ्नु बुझौँ पवित्र आत्मासँग हामीले मागौँ है त्यस्तै यहाँ घमण्ड गर्ने ठाउँ चाहिँ पावलसँग धेरै थियो तपाईँलाई म भन्छु आज किन यस्तो भइरहेछ सरी है पहिलोचोटि मैले वचन बाँड्न बोल्दाखेरि पानी पिएको अब थिएन हालेलुया प्रभुलाई धन्यवाद हामीले हेर्छौँ फिलिपी 3:5-6-7-8 हामी पढिहालौँ समय कति छ फिलिपी 3:5-6-8 दिनमा मेरो खतना भएको हो हेर्नुहोस् अब पाल भन्दै हुनुहुन्छ आठौँ दिनमा मेरो खतना भएको हो म इस्रायल जातिको बेन्यामिन कुलको हुँ उसको घमण्ड गर्ने ठाउँ है त्यतिखेरको समयमा हिब्रूको पनि हिब्रू व्यवस्थाको विषयमा हो भने एक फरिसी फरिसी भनेको तपाईँ हामीलाई थाहा होला होइन जोसको विषयमा हो भने जोसको विषयमा हो भने एकदम जोसिलो विषयमा हो भने मण्डललाई सताउने धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकतामा धार्मिकता बमोजिम निस्को ठहरेको हुँ बेन्यामिन कुलको फरिसी होइन एउटा धर्मी प्रोफेसर भनौँ न अब त्यो व्यक्ति भन्ने गर्ने ठाउँ त कति रहेछ होइन उसको विश्वासीलाई सताउने मार्ने काट्ने जेल हाल्ने उसको सबै आफ्नो अधिकार भएको व्यक्ति कस्तो होला जोसमा हो भने चाहिँ ऊ चाहिँ त्यस्तो मान्छे व्यक्ति तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले निष्क्रिसको खातिर हाने ठाने अब यो व्यक्ति त्यस्तो घमण्ड व्यक्ति जब परमेश्वरसँग भेट भयो अनि भेट भइसकेपछि उहाँ के हो त भन्दैछन् कि मेरो ख्रिसको निम्ति मेरो जति पनि लाभको कुराहरू थियो यो त केही पनि रहन्छ यो त के त सबै चाहिँ ख्रिसको निम्ति के ठाने हानि नै ठाने साँच्चै भन्ने हो भने ख्रिस यसो मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु ख्रिसलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु हामी परमेश्वर वचन पढाइमा पावल भन्दैछन् पावल कस्तो थियो तपाईँहरूलाई थाहा छ जब परमेश्वरसँग भेट भयो तब ऊ यसरी नम्र भएको छ है परमेश्वरको वचनलाई परमेश्वरलाई हेरेर ऊ नम्र भएको छ आज तपाईँ हामीले कति वर्ष भयो परमेश्वरलाई पाएको होइन तपाईँ हामीले परमेश्वरले मेरो प्रभु भनेर स्वीकार गरेको कति वर्ष भयो होला आज यी कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ र ती सबै कुरालाई त्यागेर हामीले त्यो जुन पावलले त्यसरी हानि कुरालाई घमण्ड कुरालाई उसले तोड्यो छोड्यो अब चाहिँ म पनि परमेश्वरमा जान्छु भने चाहिँ हामीले ती सबै कुराहरू छोडेर हामीले चाहिँ त्यस्ता घमण्डको कुरालाई छोडेर चाहिँ हामी परमेश्वरमा जानुपर्छ अब नयाँ हुनुपर्छ नयाँ हुनुलाई चाहिँ परमेश्वरको जस्तै जीवन जिउनु हो प्रभु यीशु कसरी जिउनु भयो त्यसरी जिउने कुराहरू हुन् त्यही आज्ञालाई पालन गर्ने कुराहरू त्यसैले आज यी घमण्डको कुराहरू घमण्ड धेरै किसिमको हुन्छ त्यो घमण्डहरू चाहिँ सबै घमण्डलाई चाहिँ हामीले त्यागौँ आजबाट त्यागौँ यो तपाईँ हामीले उद्देश्य लिउँ किनभने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ पवित्र आत्माको शक्तिशाली सहायता चाहिँ हामीलाई दिनुहुन्छ सबै तितोपनलाई त्यागौँ एफिसी 4:31 भन्छ सबै तितोपना र क्रोध र रिस हो हल्ला र निन्दा सबै किसिम दाग सबै तिमीले त्यागिदेऊ आज तपाईँ हामी बिचमा पनि होला त्यस्ता कुराहरू तिक्तता होइन त्यो तपाईँहरूले मैले क्षमा गरेँ अब चाहिँ म सक्यो है मेरो सकियो भनेछ तर सकिँदा सकिएन मुखले त सक्यो भित्र सकिँदैन त्यो मान्छे बाजेको मान्छे छेउमा आएपछि अनन्न भित्रभित्र ज्वरो आइहाल्छ हो यो त यसले त के गर्ने होला अस्पट अस्पट छटपट छटपट लाग्छ उतातिर कुरा चलायो उता यसो साथी हो यता कुरा गरेर जस्तो भयो दिमाग त यति नै जान्छ यसले त मलाई धोका दियो भने छेउमै आएर बसेछ यस्तो कुराले नै हो तित्त यो हुँदैन यो चाहिँ त्याग्नुपर्छ पूर्ण रूपमा
أنا أقول لك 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 أنا أي جن كرادة شيء مارو بنيه ما خلاه أرو بناؤه شو بناه بانيه كوسا. تلابو هم ما هم تي أبو بحشي. سامي ديره لامه جانشا. تيتو بنا. دوكا هارو هنسن. كتي هاملا دوكا ديه كونسن. هنا كتي كرادة دستا. طوتي كوري ديه رونسن. طوتي كوري ديه رونسن. بعو يسوع را هني مانيس تاتيرا بانيشو كو سامن لاي. جون كو لاي بعو يسوع كو جن ما هنو واي كو. أني ميرتو. دوري وثاي. أنا उहाँले पनि गर्नु हुन्न भनेर भन्नु भएको छ त्यसै गरेर आएका नकारात्मक बानी धेरै सम मानिसमा हामी तपाई हामी त्यही मानिस छौ जुन मानिस चाहिँ के हुनेछ रोमीको पुस्तकले भन्छ मानिस चाहिँ कोही पनि धर्मी छैन सबै पापी नै छन् भनेर त्यसले तपाई हाम्रो बानी पनि कति नराम्रो बानीहरू छन् नकारात्मक बानीहरू हैन त्यसले आज त्यस्तो नकारात्मक बानीहरूलाई पनि हामीले छोड्नु पर्छ गरी गरी दोराइ दोराइ जाडाछि खाने बानी खैनी चोर खाने बानी يا أمي بيكسون قد يجانا قد بابا بقولني خاصة يا سأ وسرق خايني خاصة يا سأ كوهر كو بيت بيتا ها خاصرق كوهر خاين كده خاصرام كيسا وانا كده خايني بورا أبا أمس أبي ده كل ده نبي باري لو باكو كورا إيش أتى كورا أي إستا باري شو نبي سكير باني تيو أمس هاني ما بارا بري كت بلا ما ملي ما بني دري ما بني شو رو بني كا خان تي أي بيلا، أنا هاستي شيء شيء، نيكي قارو أقول شو ملا بدي، أي، واشي شيء ملي، صوره يا أبارة شيء، شري ما تقولي ثلو برا كارو، أنا ملا سامناي، أنا سامدي ولين باي لا، كيس خونو بار، أنا برو ما أبارة شيء شاكي نايا جراو، ما أنا بار بمبسار بار هذي ملي تاعي، أي لي تاعي شاكي مدرة سا، مدرة سا. त्यसले गर्दा यो कुराहरू गाडाछि फेरि यो चीजहरू खाउ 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 लाग्छ साथीले खाएपछि खाउ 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 लागिहाल्छ मक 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 बास्न चल्छ त्यो पहिला खाएको मान्छेहरू बेबिचार पनि त्यही हो बेरोचार पनि त्यही हो तर हाम्रो हेबिट छ नि त्यो जुन कुराहरू त गएको छैन
यदि परमेश्वरलाई सच्चो पश्चाताप गर्छौँ त्यो कुराहरूबाट हामी अलग हुन्छौँ, त्यो तपाईँहरूले बुझ्नुपर्छ। तपाईँ हामीले हरेक कुराहरू त्यसैले गर्दाखेरि र जाँडसी खाने ठाउँमा म जाँडसी अब छोडियो, एक दुई दिन छोडियो होइन, अब छोडिहाल्यो केही छैन, साथीहरू साथी त त्यस्तै खाने हुन्छ नि, आइदिनु यार बस्यो त छेउतिर, के हुन्छ र बस्दैन त, तँलाई के हो र, हामी खान्छौँ त नखान्छ, पानी खा को खा भन्छ, तर खाखा भन्दा भन्दै मगमग बाख्रो चलिहाल्छ, अनि उनीहरूले हुन्छ यति त खान भन्छ, नखा भने त एउटा साथी हो पहिलेदेखिको पुरानो साथी कस्तो भन्थाल्छ, अनि हो त हो आज नखा भोलि खानु न भोलि नखा त भन्छ, स्वादै खा खाइदिइहाल्यो, अनि खाना खाँदा धेरै खाइहाल्छ, त्यहाँबाट बानी परिहाल्यो, प्रभुले मलाई केही पनि नगर्नु हुने रहेछ, मैले आज खाइहालेँ भएन भोलि पनि खान्छ पर्सि पनि खान्छ, यो कुरा हो। त्यसले गर्दाखेरि त्यो एउटा सङ्गत कस्तो छ, हाम्रो सङ्गतबाट टाढो हुनुपर्छ है। योसेफ चाहिँ त्यो पोथीपरको श्रीमतीबाट नभागे भए ऊ के हुन्थ्यो, बेबिचारमा फस्थ्यो। त्यसैले गर्दा हामीले त्यसरी भागे जस्तै हामीले चोर खानेको खानेबाट भाग्नुपर्छ, रक्सी खानेको खानेबाट भाग्नुपर्छ, अनि त्यो बेबिचार कुबिचार हरेक हुन्छ नि त्यस्तो, जुवा खेल्ने तास खेल्ने कस्तो नानी हुन्छ मान्छेहरूको है, त्यस्तो ठाउँबाट हामी भाग्नुपर्छ, त्यो ठाउँमा हेर्नै हुँदैन, अनि मात्रै परमेश्वरले हाम्रो जीवनबाट काम गर्छ। तर यसलाई म पचाउँछु सकिहाल्छु नि, म त एकदम जप्पर माने हो नि त भनेर भिड लाएर बस्न थाल्यो भने फस्यो, त्यो फस्यो फसिहाल्छ, डुब्छ, अनि पशुताप भन्दा पशुतो भन्दा केही पनि लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँ हामीले चाहिँ यो कुराहरू एकदमै होसियारी साथ यो नयाँ सालमा छोड्छौँ छोड्छौँ, कतिले यहाँ नछोडेको पनि होला म भन्दिनँ, भित्रको जति बानी पनि होला होइन, रिसाउने बानी होला, गनगन गर्ने बानी होला, चुरो बिडी खैनी सबै खाने पनि बानी होला, नखाने भए त धेरै प्रभुलाई धन्यवाद। तर तपाईँ हामीले अठोट गरौँ आज यो नयाँ साल, आजबाट प्रभु म खाँदिन, प्रभु म त जाँदिन, प्रभु म त्यो हेर्दिनँ, प्रभु म त्यहाँ फर्किँदिनँ भन्ने कुराहरू, हेर्ने कुराहरू त्यस्तै हुन्छन्। फिल्म छोरी चेलीलाई खालि त्यो टेलिफिल्म फिल्म टेलिश्रृङ्खलाहरू हुन्छ, लुगा कस्तो लागेको छ, जुत्ता कस्तो लागेको छ, गहना कस्तो लागेको छ, कति ठाउँ मैले देखेको छु है, बुढोलाई हप्ता हप्ता दिनमा उहाँ त्यो के अरे लुगा बद्लिएको हुन्छ, त्यो श्रृङ्खलामा जे हप्तामा जे बद्ल्यो भोलिपल्ट किनिहाल्नुपर्छ, बुढोलाई कहाँसम्म थाहा छैन है, ऊ आफै जायो भयो त्यसले किन्थेन नि, किन पैसा त्यो छ तर कमाउन गाह्रो हुन्छ नि। त्यसले गर्दा ती कुराहरू पनि आज त्यस्तो कुराहरूबाट पनि हामी अलग हुनुपर्छ। त्यसले गर्दा ती कुराहरू जुन कुराहरू बानी छन्, जुन कुराहरू हेर्ने बानीहरू, नखाने बानीहरू, जुन कुरा म हेरिदिन भन्छु, जुन कुरा म खाँदिन, लुकेर बस्छ के त्यो दुष्ट, जुन कुराहरू छन् नि यो सम्पूर्ण आज यो जुन कुरा हेबिट छ यो बानी, त्यो चाहिँ बानी भएर त्यो खाताबाट बसिरहेको हुन्छ, त्यो खाता त्यो ठप्प माथिबाट चाहिँ खोज्दा पऱ्यो साह्रो साह्रो भयो बिर्से जस्तो नि भयो, तर त्यो भित्र घाउको खाएको कस्तो नि त, त्यो अझै निकोलाई धेरै लाग्छ नि त, चिलाउँछ भित्रभित्र चिलाउँछ, हो कि होइन, त्यो खाटो खप्टे त्यो निक्लेर गइसकेपछि म कलिलो मासु आउँदै आउँदै चाहिँ बल्ल भने धेरै समय लाग्छ, त्यस्तै हो त्यो बानी हेबिट पनि तोड्नुलाई, त्यो हामी खास्ट मात्रै अलिकति त्यो बोक्राले मात्रै छलेको खसुरो बोक्रा मात्रै लागेको हुन्छ छोडेको, अनि त्यो लागेको खसुरो लागेको बोक्रालाई चाहिँ मैले छोडिसकेँ म गरिहाल्छु नि म धानिहाल्छु नि भन्छ, भरे त्यसले मन पनि धान्न सक्दैन केही पनि धान्न सक्दैन, त्यो खास्टो झन् अलिकति छेउमा गएपछि गङ्गा आदिको झन् चिलाउनु थाल्छ, चिलाएपछि त्यो खाइ त हाल्छ सकिँदै भयो भैसित, यस्तो भएको त्यसले तोड्नको लागि हामी प्रार्थनामा पश्चाताप गर्दै परमेश्वरको अघि जानुपर्छ। यी कुराहरू कति कुरा यो तोड्नुलाई छोड्नुलाई चाहिँ अधिकार हामीलाई पनि दिएको छ, दिनुभएको छ परमेश्वरले, जुन कुरा उत्पत्ति चारको साथले भन्छ, याकुब चारको साथले भन्छ है, त्यो चाहिँ हामीले पनि अलिकति अगाडि बल गर्नुपर्छ, अनि मात्रै परमेश्वरले काम गर्नुहुन्छ। जब हामी पहिल्यै अगाडि बढ्दैन भने कसरी परमेश्वरले काम गर्नुहुन्छ, प्रभु म त्यहाँ जानुपर्ने थियो, मैले त्यहाँ चाहिँ एउटा काम गर्नुपर्ने थियो, प्रभु मलाई गर्नुहोस् भन्छ, यो के अरे त्यही ठाउँमा बसेर बसेर कसरी जान्छ, तपाईँ अगाडि बढ्नुहोस् न, परमेश्वरले डक्टर बाटो खोल्दै हुनुहुन्छ, त्यहाँ सबै त्यो ठाउँमा पुऱ्याउनुहुन्छ, त्योसँग कोसँग बोल्नुपर्ने सबै ठाक ठोक मिलाएर त्यहाँ मिल्दै पनि त्यो परमेश्वरले काम गर्नु पऱ्यो त, त्यो म्यानेजर आउनुसम्म पर्छ, चिया चिया गरेर जान्छ, बोल्न जान्दैन हजुर भन्दा भन्दा पनि ल तपाईँ पास हुनुभयो जानुहोस् इन्टरभ्यू दिनु पर्दैन, परमेश्वरले त्यसरी काम गर्नुहुन्छ यदि उहाँले यो गर्नुभएको, तर बसिरहन्छ भने केही पनि हुँदैन, तपाईँलाई परमेश्वर दिनुभएको छ नि, तपाईँ अगाडि बढ्नुहुन्न, तपाईँ अगाडि गएर चल्दै हुन्न, अनि कसरी हुन्छ, अल्छीले पनि खाँदै नखाओ भने अब त्यसै हो र, त्यसले गर्दा हामी चाहिँ यस्तो यो साल चाहिँ एकदमै हामीले यो कुराहरूलाई चाहिँ ध्यान गरी यो कुराहरू त्याग्नुपर्छ। आज यही कुरा परमेश्वरले चाहनु भएको छ, परमेश्वरको के अरे कतिखेर आगमन हुन्छ हामीलाई थाहा छैन,
अनि परमेश्वरलाई भन्नुपर्छ प्रभु म कुनै पनि कुरा यी सबै त्यागेर हामीले तपाईँलाई मन लाग्ने कुरा चाहिँ म दिन्छु भनेर प्रतिज्ञा गर्नु पर्छ हामी तपाईँ हामीले प्रतिज्ञा गर्नुपर्छ यो साल के दिनुहुन्छ तपाईँहरूले के मान्नुहुन्छ भने सबै कुरा स्वर्ग मेरो सिंहासन हो धरती मेरो प्रावधान हो यो वास्तव मैले बनाएँ अब तपाईँले मलाई के दिन्छ के दिन्छ तर उहाँले चाहनुभएको हाम्रो दिदी हो नि यहाँभित्रको पवित्रता निष्कलङता चोक हो यही कुराबाट उहाँलाई आराधना गरेको चाहिँ चाहेको हुन्छ है त्यसले गर्दा हामीले उहाँलाई आराधना गर्नुलाई चाहिँ हामी अगाडि सर्नुपर्छ परमेश्वरले हामीले सबै कुरा दिनुभएको छ उहाँले आफ्नो पुत्र दिनुभयो सम्बन्धमा जोड्नुभयो होइन संसारलाई नै तपाईँले दोस्रो पत्रुस एकको तपाईँको तिन हेर्नुहुन्छ अनि त्यसै गरी फिलिपी चारको उन्नाइस हेर्नुहुन्छ भने प्रभु येशूलाई जब हामी ग्रहण गर्छौँ जब हामी प्रभु भनेर स्वीकार गर्छौँ आत्माका कुराहरू र सम्पूर्ण भक्तिका कुराहरू र शरीरका कुराहरू सबै कुरो उहाँमा दिइसक्नु भएको छ भनेर चाहिँ भन्नुभयो भनेको छ वचनले है त्यहाँ तपाईँले हेर्नुहुन्छ दोस्रो पत्रुस एकको तिन र फिलिपी चारको उन्नाइस त्यहाँ प्रश्नसँग अनि हामीले के मान्नु पर्यो फिक्री गर्ने कुरा आउँदैन त उहाँको वचनमा धेरैका साथ उहाँले के भन्नुभएको छ त्यहाँ चलेर हेर्नु त अनि अगाडि गर्नु त परमेश्वर हामी दिनुहुन्छ कि दिनुहुन्न त्यसै वचन लेखिएको होइन नि त हामी नै चाहिँ त्यस्तो धर्मरो हुन्छौँ अनि हामी नै विश्वास लाग्दैन हामीले हो कि होइन मैले प्रार्थना अहिले गरेँ दिएको हुन्छ कि भनेर हो मनमा त त्यो भएर प्रभु तपाईँको नाममा चङ्गाइ होइन भएर तर अब मैले हुन्छ कि हुँदैन अब यो के हो त अब उहाँ फेरि बिरामीले के भन म चङ्गाइ हुन्छु भने त पहिले त आयो प्रार्थना भयो हुँदैन कि फेरि को दुःख अब के हो हुन्छु भने चाहिँ हुन्छ उसले पनि विश्वास गर्नु पऱ्यो हामीले पनि विश्वासको साथ प्रार्थना गर्नु पऱ्यो अनि मात्रै त्यो काम गर्छ नभए कामै हुँदैन त्यसले गर्दाखेरि हाम्रो परिवेश त्यसैले गर्दा आज हामीले दिनुपर्ने कुराहरू हामीले सँग यो नयाँ सालमा के दिनुपर्छ उहाँले हामीलाई चाहिँ के हुन्छ भने बलिदान भन्दा पनि हामीलाई चाहिँ आज्ञा पालनै रुचाउनुहुन्छ हामीबाट उहाँको वचनलाई पालन गरेको र आज यो नयाँ सालमा चाहिँ हामीले पालन गर्नु प्रभु म तपाईँको वचनलाई पालन गर्छु भनेर भनौँ उहाँले ती कुराहरू दिनुहुन्छ जस्तो सङ्गतिको समय दिनुपर्छ हामीले दिउँ यो समय यो हिब्रू 10:25 भन्छ प्रार्थनाको समय हामीले दिनुपर्छ होइन जसरी चाहिँ आज वचन अध्ययनको मननको कुराहरू दिनुपर्छ यो सालभरि प्रभु म तपाईँलाई यो दिन्छु भनेर उहाँ होइन त्यसै गरी दशांश भेटीहरू समय दशांशको समयको पनि दशांश दिनुपर्छ हामीले 24 घन्टामा तपाईँको दशांश कति हुन्छ त्यो तपाईँले दिनुपर्छ तपाईँले त्यो यदि दिनु भएन भने ठग्नु भयो तपाईँले पनि त्यसमा पनि तपाईँ गल्ती हुनुहुन्छ त्यसैले गर्दा दशांश भेटी दिनुपर्छ समयको पनि वचन सुन्ने वचन पढ्ने वचन अध्ययन गर्ने मनन गर्ने त्यहाँबाट त्यहाँ वचनहरूबाट वक्ताबाट सुनेको बोलेको वचनहरू अनि उनीहरूलाई प्रचार गर्ने अरूलाई सुनाउने कुराहरू पनि त्यहाँ हामीलाई हुनुपर्छ त्यो दशांश भनेको त्यो परमेश्वरले त्यही खोज्नुहुन्छ अर्को दशांश कमाइको दशांश त कुरै नगर्नु होइन त्यो त हामीले दिनै नै पर्छ त्यसले गर्दा आज्ञाकारी भनेको त्यही हो आज्ञा हामीले पालन गर्नै पर्छ त्यसैले सङ्गतिको समय सबैभन्दा ठुलो कुरो एउटा कोरियन दिदीको एउटा किताब मैले पढेको थिएँ अनि श्रीमान चाहिँ अलिक बोक्रे बोक्रे खालको के अरे अदम्बरो अदम्बरो खालको चाहिँ विश्वासी रहेछ श्रीमती चाहिँ एक नम्बरै आत्मिकी विश्वासी होइन अब कोरिया त्यही हो हप्ता दिनभरि एक दिन छुट्टी हुने हो अनि त्यो कम्प्युटर जस्तो चले चले जाने काममा आउने त्यो दिन छुट्टी भयो जुन आइतबारको छुट्टी अनि आइतबारको छुट्टी दिन तपाईँले पनि पढ्नु भएको होला होइन अनि त्यो दिदी त्यो बहिनी चाहिँ अनि त्यो दिदी भनौँ न हाम्रो त दिदी हो त्यो दिदी चाहिँ त्यो श्रीमानले चाहिँ भन्दै ल बुढी खानासाना त्यो यताउति पकाइदिए म चाहिँ जाँदिनँ म चाहिँ मेरो चाहिँ गर्लफ्रेन्डसँग जान्छु तपाईँ जा नगर नजा म चाहिँ यता जान्छु म चाहिँ चर्च जाँदिनँ पकाइदिए भन्ने अनि त्यो दिदीले चाहिँ जे भयो भने प्रार्थना गर्दै पकाइदिए अनि ऊ नमानु भने पनि भएन फेरि छोडिदिएला भने डर अर्को ल्याइदिएला भने डर अनि त्यहाँबाट अनि पकाइदिने सबै कुरो टिफिन क्यारीमा हालिदिने सत्य लफ भयो ल जानुहोस् भने ऊ केटी लिएर के अरे डेटिङमा जाने ऊ चर्चमा रुँदै जाने त्यसरी जाँदा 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 त्यो दिदी त्यसरी जाँदा जाँदा त्यो दिदीले परमेश्वरमा भरोसा राख उसले केही पनि हेरेन उसले केही पनि बुढालाई एक शब्द नभन्ने ठिकै छ केही छैन जसमा नमानेपछि कस्तो के लाग्छ जाँदा ऊ परमेश्वरले जाँदा परमेश्वरमा ऊ चाहिँ सधैँ सङ्गति नटुटाउने तर उसलाई चाहिँ के भयो त पछि गएर त्यो उसको श्रीमान पनि विश्वासमा दह्रो भएर आए
र ऊ चाहिँ एउटा कोरियाबाट फेरि त्यो उसले चाहिँ एउटा उपाएर अनि के अरे अमेरिका गएर चाहिँ अमेरिकामा एउटा ठुलो बाइबल स्कुलको प्रोफेसर भएर बस्नु भएर छोराछोरी सबै भयो किनभने उसले त्यो बुढालाई यदि त्यागेको भए सायद त्यो हुनै थिएन होला उसले त्यो विरुद्धमा बोलेर चाहिँ उस्तै गाली गरे पनि त्यो हुने थिएन होला होइन तर परमेश्वरले उसको दुईवटा काम गर्यो किनभने उसले धार्मिकताको साथ परमेश्वरलाई हेरेर उयो हिँडो मान्छेलाई हेरेनन् त्यही भएर भिकार मानिसमाथि भरोसा गर्ने भनेको छ परमेश्वरको वचनले है मानिसमाथि भरोसा हुने अथवा नाकको मुनि दिलो भए सास हुने मानिसमा भरोसा नगर भनेको छ त्यसैले समय सुतेको श्रीमतीसँग पनि विश्वास नगर्ने होसियारी बोल भनेको छ परमेश्वरको वचन एकदम कडा छ त्यसले गर्दाखेरि हामी होसियारी साथ यो समयलाई चाहिँ दिनुपर्ने हुन्छ र यो सालमा चाहिँ तपाईँ हामीले चाहिँ एकदमै यही कुरालाई फलो गरेर जाउँ प्रभु म तपाईँलाई सबै कुरा जुन कुरा तपाईँलाई मनपर्दो कुरा म दिन्छु यो सालभरि माम प्रभु भनेर यही मात्रै मागौँ त तपाईँलाई दाया माया अगाडि पछि एउटा आशिष कति अझ आउँछ सबै ढोका खुल्छ आमेन यो कुरा तपाईँले बुझ्नुपर्छ पहिले चाहिँ यता ढोका खुल्छ कि भने यता कुद्ने यता हो कि यता कुद्ने पछाडि सर्ने पछाडि सर्ने अगाडि सर्नु थाल्नु भयो त्यो यता पनि बन्द हुन्छ यता पनि हुँदैन कल मैले कल त के त्यो साल त गएको गयो त्यति जान्छ तर पहिले त त्यहाँ हेर्नु त त्यहाँ हेरेर कुदौँ त त्यहाँ जाँदाखेरि तपाईँको पछि पछि के आउँछ आउँछ सबै आउँछ यो ग्यारेन्टी परमेश्वरको वचनले यही कुराहरू बोल्दछ आमेन हुन्छ वचनलाई हिँडेर राख्दै अब हामी प्रभुमा सामेल हुनेछौँ सबैलाई जयमसि हालेलुया हुन्छ हामी प्रार्थना बस्नेछौँ आज फेरि पनि यो पहिलो वर्षको 2024 पहिलो महिना पहिलो दिन 1 तारिक पनि परेछ सोमबार पनि परेको छ है आज उहाँको मेषमा समावेश अब टेबुलमा सहभागी हुँदैछौँ प्रभुसँग हामी खानेर पिउनेछौँ उहाँको सम्झना गर्नेछौँ है हामी प्रार्थना गरेर एकछिन सबैजना पश्चाताप गरौँ उहाँको चरणमा जाउँ किनकि मेरो यो सम्झनामा गर्ने गर किनभने प्रभुलाई चिनेर पनि हामी प्रभु भोजमा सामेल हुँदैनौँ भने यो हाम्रो ठुलो गल्ती हो मलाई पनि एकछिनमा है प्रार्थना बस्नुहोस् है